दिन गइरहेको छौ अनि त्यो दिने कुरा पनि हाम्रो हृदयदेखिको एउटा शब्दहरूको भेटीहरू हो हामी धेरै चोटि चाहिँ के गर्छौँ भने आराधनाको समय पनि प्रभु त्यसलाई त्यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् न त्यो होइन आराधना भनेको चाहिँ साँच्चै उहाँलाई चढाउने समय हो तपाईँ कति तयारी भएर तपाईँले कति भेला गरेर अनि लिएर आउनुभएको छ तपाईँ कति चढाउन चाहनुहुन्छ परमेश्वरलाई धन्यवादको भेटीहरू तपाईँ र मैले सम्झना गरौँ हामी कति के अरे समय संसारमा थियौँ तर परमेश्वरले तपाईँ र मलाई आफ्नो पुत्र यीशु ख्रीष्ट दिनुभयो र उहाँ क्रुसमा मरिकन अनि उहाँले क्रुसमा मर्दै गर्नुहुँदाखेरि क्रुसमा थुकाए निन्दा कष्टहरू सधैँ गर्नुहुँदाखेरि तपाईँ र मेरो लागि प्रशस्त प्रेम प्रशस्त जीवन प्रशस्त जङ्गाई प्रशस्तताको कुराहरू उहाँले लिएर आउँदै हुनुहुन्थ्यो अनि यो कुराहरू हामीले सम्झिँदै गर्दाखेरि हामी हाम्रो परमेश्वरलाई कति धन्यवादी छौँ हाम्रो परमेश्वरप्रति कति एउटा सचेत इमान्दार छ धन्यवाद दिन सक्दछौँ तपाईँलाई एकदमै चाहिरहेको कुरा कसैले तपाईँलाई दिनुभयो भने तपाईँले कसरी हृदयबाट तपाईँ खुसीमा धन्यवाद दिनुहुन्छ अनि हामीले नचाहेको बेलामा परमेश्वरले तपाईँले मलाई आफ्नो पुत्र यीशु ख्रीष्ट दिनुभएको छ अनि हामी भजन सङ्ग्रहको पुस्तक 23 एकदेखि 5 खण्डलाई हामी हेर्नेछौँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा जोड्याउनुहुन्छ उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ उहाँले मेरो उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ मृत्युको अन्धकारमय घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिँदछ मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौडा भरिएर पोखिँदछ आमेन परमप्रभु चाहिँ हाम्रो गोठालो हुनुहुन्छ हामीलाई केही कुराको खाँचो हुँदैन जब जब हामी उहाँमा विश्वास गर्छौँ उहाँमा आशा गर्छौँ र इमान्दार हुन्छौँ अनि परमेश्वरले तपाईँले मेरो खाँचोहरूलाई उहाँले पुरा गर्नुहुन्छ तपाईँले मेरो आवश्यकताहरूलाई पुरा गर्नुहुन्छ तपाईँहरूमा मृत्युको अन्धकारमय घटी मृत्यु हाम्रो अगाडि होला तर पनि परमेश्वरले हामीलाई त्यो बिचबाट पनि हामीलाई जोड्याउनुहुन्छ जसरी इजरायलीहरूलाई अनि के अरे लाल समुद्रमा उहाँले के गर्नुभयो यर्दन नदीमा लाल समुद्रमा के गर्नुभयो उहाँले जुन प्रकारले दोहोऱ्याउनु भयो मृत्युको अन्धकारमा घटिहरू भएर जानुपर्दा पनि अप्ठ्यारो परिस्थितिमा जानु पर्दाखेरि अभाव भएर जानु पर्दाखेरि पनि रोग र बिरामीहरूबाट जान पर्दाखेरि पनि परमेश्वरको साथमा सधैँ आगो र मानुको खबर भएर उहाँलाई डोर्याइराख्नुहुन्थ्यो अनि त्यही परमेश्वर तपाईँ मेरो बिचमा हुनुहुन्छ अनि तपाईँ र मैले देखेर साँच्ची नै तयार भाउँ हामी एकले अर्कालाई वास्ता नगरौँ के गर्छ कसो गर्छ त्यो होइन तर यतिखेर चाहिँ हामी हाम्रो जीवित परमेश्वरको उपस्थितिमा रहेर उहाँलाई महिमा दिने समय हो होइन यो समय भनेको चाहिँ हामीले उहाँको उपस्थितिमा रहेर उहाँलाई कति धन्यवाद चढाउने हो कति धन्यवादी हुने हो अनि त्यो कुरा आज तपाईँहरू मैले गर्नेछौँ यो समय हामी केही भजन कोरसहरू गाउनेछौँ र त्यस पछाडि हामी हाम्रो परमेश्वरको महिमा गर्नेछौँ Shout out.
मेरो नाउँलाई उचाल्नु ओ पवित्र सदेवा तपाईलाई तपाईको उपस्थिति भित्र हामी आउँछौ तपाईको त्यो महान प्रेम र महान कृपाको लागि धन्यवाद ओ परमेश्वर बाबा तपाईले आफ्नो पुत्र येशु ख्रीष्टलाई दिनुभयो Jesus,
शक्तिशाली बनाउनु भएको छ हामी यो समय उहाँको नजिकमा जाउँ हामी उहाँको नजिकमा गएर उहाँलाई भनौँ परमेश्वर म तपाईँको उपस्थितिमा आउँदछु म मेरो सबै परिस्थितिलाई थाँती राखेर म तपाईँको उपस्थितिमा आउँदछु मेरो समस्या मेरो रोग मेरो बिरामी मेरो घटी मेरो कमी मेरो अभाव मेरो जति पनि ती समस्याहरू छन् म ती सबै थाँती राखिकन म तपाईँ प्रभुको उपस्थितिमा आउँदछु तपाईँ लिनुहोस् तपाईँ हामीलाई स्वतन्त्र पार्ने परमेश्वर हुनुहुन्छ तपाईँले आफ्नो पुत्र यीशुलाई संसारमा पठाउनु भइकन हाम्रो सबै समस्याहरूको समाधान गरिदिनु भएको छ त्यही भएर तपाईँ यीशु प्रभुले क्रुसमा जुन हृदय गर्नु हुँदा भन्नुभयो अब सिद्धियो अब सिद्धियो भनेदेखि तपाईँले जुन कुरा गर्नुभयो अब तपाईँले गर्नुपर्ने सम्पूर्ण कुराहरू सबै सिद्धिएको छ अनि हामीले तपाईँमाथि विश्वास गरिकन तपाईँ प्रभुलाई आराधना गर्दै त्यो प्रभुको महिमा गर्दै हामी अगाडि बढ्न जरुरी छ प्रभु धन्यवाद तपाईँलाई यीशु प्रभु तपाईँको उपस्थितिबाट हामी आउँदछौँ तपाईँको त्यो क्रुसको फेरीमा हामी आउँदछौँ जहाँ हामीलाई शान्ति जहाँ हामीलाई आनन्द छ त्यहाँ जहाँ हामीलाई जीवन छ अनुग्रह छ त्यो क्रुसको फेरीमा आएर तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु हाम्रो बीचमा हुनुहुन्छ Oh, be the problem.
फेरि पवित्र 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 प्रभु शक्तिमान प्रभु स्वर्ग पृथ्वी भरि उनको महिमाले स्वर्ग पृथ्वी Hosanna, Hosanna, Abi, Hosanna, Hosanna. तपाईँको महिमाले स्वर्ग र पृथ्वी भरिएको छ, हाम्रो यस भवन पनि तपाईँको महिमाले भरिएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको उपस्थितिको लागि। तपाईँ हाम्रो बिचमा रहनुभयो, हाम्रो आराधनामा तपाईँ उपस्थिति हुनुभयो। हामी यो कुराको विश्वास गर्छौँ कि तपाईँ हाम्रो आराधनामा खुसी हुनुहुन्छ। हामीले प्रभुलाई चढाएको त्यो आराधना तपाईँको सामुमा पुगेको छ, हामीले विश्वास गर्छौँ, हामी त्यो आशा गर्छौँ। प्रभु तपाईँले हामीलाई जसरी तपाईँको आफ्नो रगतद्वारा किन्नु भयो, तपाईँले हाम्रो आफ्नो जीवनलाई तपाईँको आराधनामा डोराउनु भयो। हामीले यसरी तपाईँ प्रभुको आराधना गऱ्यौँ, अन्त प्रभुले त्यो आराधनालाई लिनुभयो, ग्रहण गर्नुभयो। धन्यवाद सबै कुराको लागि, धन्यवाद चढाउँदै सबैको दे प्रभुको हात राख्दै आशिष माग्छौँ यीशु प्रभु तपाईँको नाम। आमेन। तपाईँ सबैजना बस्न सक्नुहुन्छ।